नेपाल दर्पणमा साथी मदन पौड्यालसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेसनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। पछिल्लो 24 घण्टामा थप 6462 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा पनि ओमिक्रोनले डेल्टा भेरिएन्टलाई प्रतिस्थापन गर्दै गएको पाइयो। विश्वव्यापी रूपमा डेल्टा भेरिएन्टको संक्रमणलाई ओमिक्रोन भेरिएन्टले प्रतिस्थापन गरे जस्तै नेपालमा समेत सोही अवस्था देखिएको छ। स्थानीय तहको चुनावबारे संविधानसँग बाझिएका कानुन संशोधन गर्न कानुनविदहरूको सुझाव। गठबन्धन सरकारले पालिकाको चुनाव सार्ने बहानाबाजी खोजिरहेको एमालेको आरोप। त्रिवीका सबै क्याम्पसमा पर्सिदेखि अनलाइन कक्षा सञ्चालन हुने, परीक्षा पनि अनलाइनबाट गर्ने गरी कार्यविधि बनाउन निर्देशन। श्रीलङ्कामा आर्थिक सङ्कट गहिरिएसँगै महँगीले रेकर्ड बनायो, लाखौं परिवार भोकमरीमा पर्न सक्ने जोखिम। र पुलिस क्लबलाई हराउँदै मनाङ आहारारा गोल्ड कपको सेमिफाइनलमा दुईवटा मैत्रीपूर्ण खेलका लागि मोरिससको टोली भोलि नेपाल आइपुग्यो। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। पछिल्लो 24 घण्टामा थप 6462 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 17437 जनाको नमुना परीक्षण गर्दा 37% अर्थात् 6462 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 1416 जना संक्रमण मुक्त भएका छन्। नेपालमा अहिलेसम्म कोरोनाबाट निको हुनेको सङ्ख्या 8,21,679 जना पुगेको छ। यस्तै थप 4 जनाको ज्यान गएको छ। नेपालमा अहिलेसम्म 11,655 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाएका छन्। सक्रिय संक्रमितको सङ्ख्या 77,040 जना पुगेको छ। 215 जनाको आइसियु र 40 जनाको भेन्टिलेटरमा उपचार भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। 500 जनाभन्दा धेरै सक्रिय संक्रमित भएका जिल्लाको सङ्ख्या 15 पुगेको छ। यसैबीच पछिल्लो समय नेपालमा ओमिक्रोन भेरिएन्टले डेल्टा भेरिएन्टलाई प्रतिस्थापन गर्दै गएको पाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा भएको पत्रकार सम्मेलनमा सहप्रवक्ता समीर कुमार अधिकारीले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा कोरोना संक्रमित मध्ये 32वटा नमुनाको जिन सिक्वेन्सिङ गर्दा 28वटामा ओमिक्रोन र 4वटामा डेल्टा भेरिएन्ट देखिएको बताउनुभयो। नेपालमा भइरहेको पछिल्लो संक्रमणमा 88%मा ओमिक्रोन पाइएको र विश्वव्यापी रूपमा जस्तै नेपालमा पनि डेल्टालाई ओमिक्रोनले प्रतिस्थापन गर्दै लगेको पाइएको सहप्रवक्ता अधिकारीले जानकारी दिनुभयो। नेपालमा भइरहेको पछिल्लो संक्रमणमा यस जिन पोजिटिभ भए पनि 88% ओमिक्रोन भेरिएन्ट रहेको पाइएको छ। यसले विश्वव्यापी रूपमा डेल्टा भेरिएन्टको संक्रमणलाई ओमिक्रोन भेरिएन्टले प्रतिस्थापन गरे जस्तै नेपालमा समेत सोही अवस्था देखिएको छ। त्यसैले हामी सबै सतर्क रहौं र जनस्वास्थ्यका मापदण्डहरूको पूर्ण रूपमा पालना गरौं र गराउँ। कानुनविदले स्थानीय तहको चुनावबारे संविधानसँग बाझिएका सबै कानुन संशोधन गर्न सत्तारूढ दललाई सुझाव दिएका छन्। 5 दलीय गठबन्धनले स्थानीय तहको चुनावबारे आज कानुनविदसँग प्रधानमन्त्री निवास बालुवाटारमा गरेको छलफलमा कानुनविदले संविधानसँग बाझिएका सबै कानुन संशोधन गरेर चुनावमा जान सुझाव दिएका हुन्। छलफलमा सहभागी कानुनविदले स्थानीय तह निर्वाचन ऐन र संविधान बाझिएकोले बाझिएका कानुनहरू संशोधन गरेर अघि बढ्न सुझाव दिएको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। स्थानीय तहको निर्वाचन ऐन 2073 को दफा 3 र संविधानको धारा 225 बाझिएको देखिएकोले कानुन संशोधन गर्ने सुझाव प्राप्त भएको। बैठकमा कानुनविदले संविधानसँग बाझिएका कुनै पनि कानुन अमान्य हुने संवैधानिक व्यवस्था गरेको पनि स्मरण गराएका थिए। पूर्व महान्यायाधिवक्ता रमण कुमार श्रेष्ठले संविधान बमोजिम कानुन नबनेकोले स्थानीय तहको चुनावबारे जटिलता आएको भन्दै संविधान अनुसार कानुन संशोधन गरेर अघि बढ्न सुझाव दिएको बताउनुभयो। बैठकमा प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई लगायतको सहभागिता रहेको थियो। सरकारले मिति घोषणा गर्न ढिलाइ गर्दा वैशाखमा हुनुपर्ने स्थानीय तहको चुनाव अन्योलमा परेको छ। निर्वाचन आयोगले यसअघि नै वैशाखमा चुनाव गर्न प्रस्ताव गरे पनि सत्तारूढ गठबन्धनभित्र
चुनावका अरू विकल्पबारे छलफल हुन थालेपछि स्थानीय तहको चुनाव अन्योलमा परेको हो। संविधानविदहरूले प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव वैशाख जेठमा गर्न नमिल्ने र मङ्सिरसम्म कुर्नै पर्ने बताएका छन्। पूर्व कार्यवाहक प्रमुख निर्वाचन आयुक्त दोलख बहादुर गुरुङलाई हामीले सोधेका छौँ, समयमै चुनाव गर्नको लागि अहिले भइरहेको व्यवस्थामा के सुधार गर्न आवश्यक छ? यो नेपाल सरकारले निर्वाचनको मिति घोषणा गर्ने भनेर जहाँ जहाँ संविधान र ऐनमा कता कता लेखिएको छ होइन, त्यसलाई चाहिँ अब संशोधन गरेर कि संविधानमा नै सङ्घीय निर्वाचन चाहिँ यो मितिमा गर्ने अनि स्थानीयको चाहिँ निर्वाचन यो मितिमा गर्ने भनेर सरकार सर्वदलीय निर्णय अनुसार त्यो संशोधन गरिदियो भने अनि चाहिँ ठिक्क आवधिक निर्वाचन ठिक्क टाइममा निर्वाचन आयोगले तयारी गर्दै जान्छ। जस्तै अब भनौँ 74 सालमा निर्वाचन गर्यो, निर्वाचन आयोग के गर्यो त कहिले हो निर्वाचन हुने त्यसको तयारी चाहिँ यो मितिमा मैले गर्नु तयारीमा लाग्नै पाउँदैन, ढुक्कसँग बस्छ होइन। जब मिति घोषणा गर्यो 1-2 महिना मागेपछि मलाई 120 दिन चाहियो भनेर किन भन्ने, पहिले नै चाहिँ तोकिएको छ भने त ऊ 120 दिन त के चाहिँ वर्षको 365 इन्टु 5 गुण्यो भने त्यति दिन त उसले पायो नि। चुनावको मिति नै निर्वाचन आयोगले घोषणा गर्ने त्यो एउटा व्यवस्था हुनु पर्यो। ऐन नियममा केही सुधार अथवा प्रश्न पार्नुपर्ने पनि देखियो। दोस्रो अर्को चाहिँ निर्वाचन आयोग एउटा संवैधानिक निकाय हो है, र चाहिँ के भने ऊ संवैधानिक निकाय भएर उसलाई प्रशासनिक आर्थिक र चाहिँ अन्य चाहिँ त्यो चाहिँ जो चाहिँ स्वायत्त अधिकारहरू हो त्यो अधिकार दिनुपर्छ। हेर्नुहोस् अब मिति त सरकार निर्वाचन आयोगले घोषणा गर्छ, सरकारले चाहिँ के भने बजेट नदिने, कर्मचारी नदिने, सेक्युरिटी नदिने हो भने त निर्वाचन आयोगले केही गर्न सक्दैन नि। त्यसकारण निर्वाचन अवधिमा माने चाहिँ के भने सरकारले अनिवार्य पैसा नै दिनुपर्ने, के अरे चाहिँ कर्मचारी दिनुपर्ने, सबै थोक दिनुपर्ने त्यो अधिकार पनि चाहिँ निर्वाचन आयोगलाई हुनुपर्छ। यो बेला अहिले चाहिँ स्थानीय तहको चुनावको मिति घोषणा गर्न अलमल भइरहेको बेला निर्वाचन आयोगले चाहिँ ल छिटो घोषणा गर भनेर भन्ने त दबाब दिने भूमिका हुन सक्छ सक्दैन? अहिले नै निश्चित रूपमा हुन सक्छ। यो त उसको चाहिँ जिम्मेवारी भित्र काम कर्तव्य अधिकारभित्र परेको कुरो तुरुन्त चाहिँ सर्वपक्षीय चाहिँ सर्वदलीय बैठक चाहिँ बोलाएर त्यसमा त के भने सबै दलका चाहिँ उपस्थित भएकै छन्। यो माने केही दिन अगाडिको बैठकमा पनि त्यो बोलाएर उसले चाहिँ यो चाहिँ हुनै पर्यो भनेर चाहिँ त्यो चाहिँ यो हुन सक्दैन, फेरि बुझाउनु पर्यो, निर्णय गर्नु पर्यो। र अर्को कुरो के भने सरकारले अहम भूमिका खेल्नु पर्यो। त्यसमा विपक्षी दल जो चाहिँ के भने विपक्षी दलले संसदमा चाहिँ चल्न नदिएको कारणले विघटन गर्नु पर्यो भनेर जुन तर्कहरू उठेको छ त्यो तर्क पनि चाहिँ अलिअलि केही चाहिँ थोरै चाहिँ छ नि। त्यसले कारणले विपक्षी दलले पनि हो त अब चुनाव गराउन चाहेको हो भने स्पष्टसँग सरकारसँग बसेर सरकारले माने चाहिँ सक्रियता देखाउनु पर्यो, दुईटा मिलेर टुङ्गोमा पुग्नु पर्यो। आखिरी मेन कि स्टेक होल्डर्स भनेको त राजनीतिक दलै हो नि। राजनीतिक दलले समाज भाग लिँदैन भने त त्यो चुनावको त औचित्य छैन। निर्वाचन आयोगले गर्छु मात्रै भनेर पनि अर्थ हुन्न। त्यसै कारणले समानात्मक भूमिका निर्वाचन आयोग निर्वाह गर्नु पर्यो र चाहिँ के भने अब यो ठुला दल सत्तापक्ष र विपक्षीहरू यिनीहरू बसेर तुरुन्तै चाहिँ निर्णय गर्नुपर्छ। अन्योलता दुविधा उसमा देशलाई राख्नुहुन्न, एउटा निकास दिनुपर्छ। उहाँ हुनुहुन्थ्यो पूर्व कार्यवाहक प्रमुख निर्वाचन आयुक्त दोलख बहादुर गुरुङ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले वर्तमान गठबन्धन सरकारले स्थानीय तहको चुनाव सार्ने बहानाबाजी खोजिरहेको आरोप लगाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज वक्तव्य निकालेर स्थानीय तहको चुनाव सार्ने बहानाबाजी आफूहरूलाई कुनै पनि हालतमा स्वीकार्य नहुने बताउनु भएको छ। सरकारको 6 महिने कार्यकालबारे एमालेको धारणा सार्वजनिक गर्दै अध्यक्ष ओलीले वर्तमान सरकार सबैतिर असफल भएको टिप्पणी गर्नुभयो। 8 पृष्ठ लामो 15 बुँदे वक्तव्यमा अध्यक्ष ओलीले सरकार स्थानीय तहको चुनाव सार्न बहानाबाजी खोजिरहेको तर एमाले समयमै चुनाव हुनुपर्नेमा स्पष्ट र दृढ रहेको दोहोर्याउनुभयो। वक्तव्यमा गठबन्धन सरकार स्थानीय तहको चुनावलाई पर धकेल्न र देशमा राजनैतिक अन्यल सिर्जना गर्न उद्यत रहेको तथा अर्थतन्त्र नकारात्मक हुनुमा वर्तमान सरकार नै दोषी रहेको उल्लेख छ। चुनाव धकेल्न नपाइने र
एमाले जुनसुकै बेला चुनाव भए पनि सामना गर्न तयार रहेको पनि वक्तव्यमा उल्लेख छ। प्रतिनिधि सभाका सभामुख प्रमुख प्रतिपक्षी दललाई विभाजित गर्ने असंवैधानिक, असंसदीय र पदीय मर्यादा विपरीतको काममा संलग्न रहेको एमालेको आरोप छ। त्यसैकारण संसद निरन्तर अवरुद्ध रहेको पनि एमालेले जनाएको छ। देशमा कार्यकारी अङ्गका रूपमा रहेको सरकार संविधानले निर्दिष्ट गरेको न्यूनतम दायित्व पूरा गर्न असफल रहेको र यसले देशलाई नै असफलताको दिशातिर धकेल्ने जोखिम पैदा गरेको एमालेको टिप्पणी छ। तर सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भने केपी शर्मा ओली नेतृत्वको सरकारले काम गर्न नसकेर असफल भएपछि यो सरकार बनेको दाबी गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री कार्कीले केपी शर्मा ओलीले संविधान मिच्ने र नागरिकको पक्षमा काम गर्न नसकेपछि देउबाको नेतृत्वमा नयाँ सरकार बनेको र यो सरकारले नागरिकको हितमा काम गरिरहेको जिकिर गर्नुभयो। उहाँको सरकार असफल भएर यो सरकार आयो र यो सरकारले जनतामा आश जगाएको छ र यो सरकारले मुलुकलाई दिगो शान्ति, दिगो विकास र समृद्धिको दिशामा अग्रसर गराउनका निमित्त इमानदारिताका साथ आफ्नो प्रयत्न जारी राख्यो। जब संविधानको स्पिरिटलाई विगतको ओली सरकारले तहस नहस गर्न थाल्यो, एक दलीय व्यवस्था, अधिनायकवादी व्यवस्थातर्फ मुलुकलाई उन्मुख गराएको हुनाले नै विशेष परिस्थितिमा यो सरकार निर्माण भएको हो। र सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। शिक्षक सेवा आयोगको प्रावि, निमावि र मावि तहका तयारी कक्षाहरू अब। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले नेपालमा कोरोनाको ओमिक्रोनले डेल्टा भेरिएन्टलाई प्रतिस्थापन गर्दै गएको पाइयो। स्थानीय तहको चुनावबारे संविधानसँग बाझिएका कानुन संशोधन गर्न कानुनविदको सुझाव, गठबन्धन सरकारले पालिकाको चुनाव सार्ने बहानाबाजी खोजिरहेको एमालेको आरोप लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। त्रिभुवन विश्वविद्यालयले सबै क्याम्पसलाई पर्सि माघ 11 गतेदेखि अनलाइन कक्षा सञ्चालन गर्न निर्देशन दिएको छ। त्रिवी कार्यकारी परिषदले कोरोना संक्रमण बढेका कारण हरेक क्याम्पसले 11 गतेदेखि अनलाइन कक्षा सञ्चालन गर्नुपर्ने निर्णय गरेको हो। यसका लागि भोलि 10 गतेभित्र अनलाइन कक्षाको रुटिन बनाएर सम्बन्धित डिनको कार्यालयमा पठाउनु पर्नेछ। अनलाइन कक्षा व्यवस्थित गर्नका लागि हरेक क्याम्पसका सहायक प्रमुखको संयोजकत्वमा बढीमा 7 सदस्यीय अनलाइन कक्षा व्यवस्थापन समिति गठन गर्नुपर्नेछ। यस्तै सबै विभागले विभागीय प्रमुखको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गर्नुपर्ने त्रिवी कार्यकारी परिषदले निर्णय गरेको छ। भौतिक उपस्थितिमा गर्नुपर्ने प्रयोगात्मक परीक्षा, अभ्यास शिक्षण र इन्टर्नसिप लगायतका क्रियाकलाप स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर गर्न सकिनेछ। अनलाइन कक्षा व्यवस्थित भए नभएको अनुगमन गर्न डिनको संयोजकत्वमा अनलाइन कक्षा अनुगमन समिति पनि बन्ने त्रिभुवन विश्वविद्यालयले जनाएको छ। यस्तै अनलाइन पठन पाठन र परीक्षा सम्बन्धी शिक्षकलाई तालिम दिने र त्यसको विवरण सबै क्याम्पस, विभाग, अध्ययन संस्थानहरूले डिन कार्यालयलाई पेश गर्नुपर्नेछ। अनलाइनमा तोकेको कक्षा लिने शिक्षकको हाजिरी अनलाइनबाटै हुने भएको छ। चिकित्सा शास्त्र अध्ययन संस्थान अन्तर्गतका परीक्षा स्वास्थ्यको मापदण्ड पालना गरेर अध्ययन संस्थानबाटै लिने निर्णय गरेर सञ्चालन गर्ने, विद्यार्थीको आन्तरिक मूल्याङ्कन अनलाइनको माध्यमबाट गराउने तथा सबै संकाय र संस्थानले अनलाइनबाट परीक्षा लिने ढाँचा र कार्यविधि तयार गर्ने र कार्यविधिमा आन्तरिक मूल्याङ्कन र अन्तिम परीक्षाको सम्बन्धमा आवश्यक व्यवस्था गर्न पनि त्रिभुवन विश्वविद्यालयले निर्देशन दिएको छ। त्रिवीले सबै क्याम्पसलाई प्रशासनिक सेवा बन्द नगर्न र सकभर घरबाटै काम गर्ने वातावरण मिलाउन पनि निर्देशन दिएको छ। राष्ट्रिय सभा चुनावको लागि आज राति 12 बजेदेखि मौन अवधि सुरु हुँदैछ। मौन अवधिको लागि आयोगले आचार संहिता सार्वजनिक गरेको र पालना गर्नुपर्ने निर्वाचन आयोगका सहसचिव तथा सहप्रवक्ता कोमल प्रसाद धमलाले जानकारी दिनुभयो। राष्ट्रिय सभाको चुनाव यही माघ 12 गते हुँदैछ। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले निर्वाचन आयोगले पठाएको पत्र संविधानको मर्म र भावना विपरीत भएको निष्कर्ष निकालेको छ। आज पार्टी केन्द्रीय कार्यालय काठमाडौँको चाबहिलमा बसेको केन्द्रीय पदाधिकारीको बैठकले आयोगको पत्रबारे कानुनी र राजनीतिक उपचार खोज्ने निर्णय गरेको हो। आयोगले यसअघि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विधानबाट हिन्दू राष्ट्र तथा राज संस्था सहितको प्रजातन्त्र भन्ने वाक्यांश हटाउन तथा झण्डाको बीचमा रहेको गाई चिन्ह परिवर्तन गर्न निर्देशन दिएको थियो।
चालु आर्थिक वर्षको पहिलो 6 महिनामा नेपालको वैदेशिक व्यापार घाटा झण्डै 9 खर्ब रुपैयाँ पुगेको छ। साउनदेखि पुससम्म नेपालको व्यापार घाटा 8 खर्ब 80 अर्ब 49 करोड रुपैयाँ रहेको भन्सार विभागले जनाएको छ। यो गएको वर्षको पहिलो 6 महिनाको भन्दा 46.64% धेरै हो। 6 महिनामा नेपालले 9 खर्ब 79 अर्ब रुपैयाँको वस्तु आयात गरेको छ। यो गएको वर्षको 6 महिनाको तुलनामा 51% धेरै हो। यस्तै 1 खर्ब 18 अर्ब 85 करोड रुपैयाँको वस्तु निर्यात भएको छ। यो गएको वर्षको 6 महिनाको तुलनामा 95.84% धेरै हो। नेपालको व्यापार घाटा सबैभन्दा धेरै भारतसँग 5 खर्ब 6 अर्ब रुपैयाँ रहेको छ। 6 महिनामा भारतबाट 6 खर्ब 3 अर्ब 35 करोड रुपैयाँको वस्तु आयात भएको छ भने 96 अर्ब 56 करोड रुपैयाँको वस्तु निर्यात भएको छ। यस्तै 6 महिनामा चीनबाट 1 खर्ब 45 अर्ब रुपैयाँको वस्तु आयात भएकोमा 45 करोड रुपैयाँको मात्रै निर्यात हुँदा व्यापार घाटा 1 खर्ब 45 अर्ब रुपैयाँ पुगेको छ। यसैबीच नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्षको पहिलो 5 महिनामा वितरणतर्फको विद्युत चुहावटलाई घटाएर 9.10% झारेको छ। प्राधिकरणले चालु आर्थिक वर्षमा समग्र प्रणालीको विद्युत चुहावट 15.5% र वितरणतर्फको चुहावटलाई 9.5% झार्ने लक्ष्य राखेको छ। चुहावटलाई लक्ष्यभन्दा अझै कम गराउने गरी सम्पूर्ण टिम परिचालन गरिएको विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो। नेपाल राष्ट्र बैङ्कले क्रिप्टो करेन्सी र नेटवर्किङ मार्केटिङको कारोबार नगर्न पुनः सचेत गराएको छ। राष्ट्र बैङ्कले आज सूचना निकालेर क्रिप्टो करेन्सी र नेटवर्क मार्केटिङ तथा व्यवसाय नेपालमा गैरकानुनी रहेको स्मरण गराउँदै यस्तो कारोबारमा संलग्न गरेको पाइएमा कारबाही हुने चेतावनी दिएको हो। छोटो अवधिमा उच्च प्रतिफल दिने प्रलोभन देखाएर यस्ता कारोबार भइरहेको भन्दै राष्ट्र बैङ्कले कारोबार गर्ने, कारोबारमा आबद्ध हुन प्रोत्साहन गर्ने र यससँग जोडिएका व्यक्तिलाई कारबाही हुने चेतावनी दिएको छ। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। उहाँकी श्रीमती राधिका साक्यलाई पनि संक्रमण पुष्टि भएको छ। ओलीको निजी सचिवालयका अनुसार संक्रमण पुष्टि भएपछि पूर्व निर्धारित कार्यक्रम स्थगित गरिएको छ। यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी श्रीमती सीता दाहाललाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। उहाँको मेडिसिटी अस्पतालमा उपचार भइरहेको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकु काठमाडौँमा कोरोना विरुद्धको खोप अभियान स्थगित भएको छ। अस्पतालमा बिरामीको उपचार तथा कोरोना विरुद्धको खोप कार्यमा संलग्न 50 जना भन्दा धेरै डाक्टर, स्वास्थ्यकर्मी तथा कर्मचारी कोरोना भाइरसबाट संक्रमित भएपछि भोलिदेखि 16 गतेसम्मको लागि खोप अभियान स्थगित गरिएको हो। यस्तै म्याग्दीको बेनी अस्पतालका 34 जना स्वास्थ्यकर्मीमा कोरोना भाइरसको संक्रमण देखिएपछि आजदेखि ओपीडी सेवा बन्द भएको छ। हप्ताको पहिलो दिन आज शेयर बजार घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 10.83 अङ्कले घटेर 2920.51 बिन्दुमा झरेको छ। आज बिमा, उत्पादन र अन्य बाहेक अरू सबै समूहको शेयर घटेको छ। आज 232 वटा कम्पनीका 1 करोड 47 लाख किता शेयर 7 अर्ब 3 करोड रुपैयाँमा कारोबार भएका छन्। ओखलढुङ्गामा गुडिरहेको जिपलाई ढुङ्गाले किच्दा 3 जनाको ज्यान गएको छ। सिद्धिचरण नगरपालिका वडा नम्बर 3 मा सडक निर्माण गर्दै गरेको डोजरले लडाएको ढुङ्गाले सडकमा गुडिरहेको को 1 ज 3569 नम्बरको जिपलाई किच्दा सिद्धिचरण नगरपालिका 1 की 7 वर्षकी युनिसा कोइराला, 10 वर्षका इसब कोइराला र मानेभन्ज्याङ गाउँपालिका 1 मल्लिका 30 वर्षका हेमबहादुर मगरको ज्यान गएको हो। भक्तपुरको सूर्यविनायक नगरपालिका 4 ददीकोट गाम्चामा निसासिएर 3 महिने शिशुको ज्यान गएको छ। शिशुका बुवा आमाको बेहोस अवस्थामा मध्यपुर अस्पतालमा उपचार भइरहेको छ। गाम्चामा भावना थापाको जस्ता पाताले छाएको घरमा डेरा गरी बस्ने रामेछाप मन्थलीका 30 वर्षका अभिषेक रम्तेल र पशुना तामाङका 3 महिनाका छोराको उपचारका क्रममा बिहान ज्यान गएको महानगरीय प्रहरी प्रभाग भक्तपुरले जनाएको छ। रुकुम चौरजहारी नगरपालिका वडा नम्बर 6 शान्ति बजारमा आगोमा जलेर 19 दिनका नवजात शिशुको ज्यान गएको छ। घरको चुलो नजिकै सुताएका रिमबहादुर रोकाका छोरा सुनिलको ओछ्यानमा आगो सल्किँदा जलेर ज्यान गएको प्रहरीले जनाएको छ। बच्चालाई जोगाउन खोज्दा आमा निर्मला रोका हात पोलिएर घाइते भएको इलाका प्रहरी कार्यालय चौरजहारीका प्रहरी निरीक्षक कृष्ण डाँगीले जानकारी दिनुभयो। जुम्लामा भिरबाट लडेर एक किशोरीको ज्यान गएको छ। लडेर घाइते तातोपानी गाउँपालिका 7 की 18 वर्षीय सविता रावतको उपचारका क्रममा आज बिहान ज्यान गएको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले जनाएको छ। जिल्ला प्रहरी कार्यालय गोर्खाले विभिन्न निकायबाट प्राप्त हुने प्रोत्साहन रकम जुनियर तहका प्रहरी कर्मचारीको हितमा खर्च गर्न थालेको छ। फरार अभियुक्त पक्राउ परे बापत जिल्ला अदालतबाट र गिट्टी, ढुङ्गा, बालुवा
बिरुवाको अवैध ओसार पसार रोके बापत स्थानीय तहबाट प्राप्त हुने रकम कल्याणकारी कोषमा जम्मा गर्न थालिएको हो। कोषको रकम जुनियर प्रहरी कर्मचारीको हित हुने खालका काममा खर्च गर्न लागि जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी शेखर खनालले जानकारी दिनुभयो। मेरो पनि भन्नु छ। कोरोना भाइरसको जोखिम बढ्दै गएकाले जनस्वास्थ्यको मापदण्ड पालनामा ध्यान दिन आग्रह गर्दै सन्तोष भट्टराईले लेख्नु भएको छ। राजनैतिक दलले गर्ने भीड़भाड़ र भोज भतेर जस्ता मानिसको भीड़ हुने खालका कार्यक्रम रोक्नै पर्छ। तर दैनिक गुजारा चलाउनका लागि काममा हिँड्नेहरूका लागि भने काम गरी खाने वातावरण बनाउनुपर्छ। अर्जुन पौडेलको सुझाव छ, घरमै भएका खानेकुरालाई मिलाएर खाने गरौं। अनावश्यक रूपमा घर बाहिर नहिँडौं, आफू पनि बचौं, अरूलाई पनि बचाउँ। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई कोरोना भाइरसको संक्रमण भएको खबरमा नन्दुरोका मगर र तारा कणेल ठट्टा गर्दै लेख्नुहुन्छ, अब बेसार पानी र अम्बाको पात अनि तातो पानीले गार्गेल गर्ने त होला, शीघ्र स्वास्थ्य लाभको कामना। शैलेश डीसी पनि अब बजारमा सिटामोल छैन, बेसार पानी नै विकल्प हो भन्नुहुन्छ। एसई परीक्षा वैशाख महिनामा गर्ने तयारी बारे इन्दिरा ढकालको प्रतिक्रिया छ। ग्रेड प्रणाली र एसई खारेज गर्ने जस्ता कुराले शिक्षाको गुणस्तर खस्कँदै गएको छ। अनि यही विषयमा विजया खनालको व्यङ्ग्य छ, वैशाखमा परीक्षा होइन चुनाव गर्नुपर्छ। पार्टीको झण्डा लिएर विद्यार्थीलाई गाउँ गाउँ र टोल टोलमा पुर्याउनुपर्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दीपा तिमल सिन्हा। नेपाल दर्पणमा अब विदेशको खबर। श्रीलङ्कामा आर्थिक सङ्कट गहिरिएसँगै महँगीले रेकर्ड बनाएको छ। श्रीलङ्कामा अघिल्लो वर्षको डिसेम्बर महिना र यो वर्षको जनवरीको मध्यसम्म महँगी दर दोहोरो अङ्कमा पुगेको हो। डिसेम्बरमा 14% पुगेको महँगीको यो महिना पनि दोहोरो अङ्कमा नै पुगेको बीबीसी हिन्दीले जनाएको छ। महँगी मध्ये खाद्य उपसूचकको मूल्य वृद्धि एक वर्षमा 21.5% पुगेको छ। सन् 2020 मा कोरोना महामारी सुरु भएपछि श्रीलङ्काले विदेशी मुद्राको सङ्कट रोक्न आयातमा कडाई गरेको थियो। त्यसको असर महँगीमा देखिएको खबरमा उल्लेख छ। महँगी अचाक्ली बढेपछि लाखौं परिवार भोकमरीमा पर्न सक्ने अनुमान गरिएको छ। श्रीलङ्कामा विदेशी वस्तु आयातको लागि डलरको सङ्कट गहिरिँदै गएपछि आयातित सामानको अभाव भएको छ भने उपलब्ध भएका सामानको पनि भाउ निकै उकालो लागेको छ। नेपाल दर्पणमा अब केही खेल खबर। मनाङ मर्स्याङ्दी क्लब आहारा गोल्ड कप फुटबलको सेमी फाइनलमा पुगेको छ। पोखरा रङ्गशालामा आज भएको खेलमा नेपाल पुलिस क्लबलाई 2-0 गोलले हराउँदै मनाङ अन्तिम 4मा पुगेको हो। मनाङलाई जिताउन 64औं मिनेटमा रूपेश केसी र 88औं मिनेटमा विदेशी खेलाडी ओडावाले हाफिजले गोल गरे। मनाङले अब सेमी फाइनलमा त्रिभुवन आर्मी क्लब र 3 स्टार क्लब बीचको विजेतासँग खेल्नेछ। आज हारेको पुलिस भने बाहिरिएको छ। 10 टिम सहभागी प्रतियोगिताको विजेता टोलीले 10,01,000 र विजेता टोलीले 5,01,000 रुपियाँ पुरस्कार पाउनेछन्। नेपाली राष्ट्रिय फुटबल टोलीसँगको मैत्रीपूर्ण खेलका लागि अफ्रिकी देश मोरिससको टोली भोलि नेपाल आइपुग्ने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले मोरिससको टोली भोलि बिहान सभा 11 बजे नेपाल आइपुग्ने जनाएको हो। नेपाल र मोरिसस बीच दशरथ रङ्गशालामा आउँदो 15 र 18 गते दुईवटा मैत्रीपूर्ण खेल हुँदैछ। र दक्षिण अफ्रिकासँगको तेस्रो तथा अन्तिम एक दिवसीय क्रिकेट जित्न भारतले 288 रनको लक्ष्य पछ्याइरहेको छ। दक्षिण अफ्रिकाको केपटाउनमा 288 रनको लक्ष्य पछ्याएको भारतले ताजा अवस्थामा 22 ओभर 5 बलको खेल सकिँदा 2 विकेट गुमाएर 118 रन बनाएको छ। भारतलाई अझै जितको लागि 27 ओभर 1 बलमा 170 रन आवश्यक छ। उसँग अझै 8 विकेट बाँकी रहेका छन्। भारतका केएल राहुल 9 रनमा आउट भयो भने शिखर धवन भर्खरै 61 रनमा आउट भएका छन्। अहिले क्रिजमा विराट कोहली 43 रन बनाएर खेलिरहेका छन्। 3 खेलको श्रृङ्खला यस अघि नै दक्षिण अफ्रिकाले जितिसकेको छ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
पछिल्लो 24 घण्टामा थप 6,462 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा पनि ओमिक्रोनले डेल्टा भेरिएन्टलाई प्रतिस्थापन गर्दै गएको पाइयो। स्थानीय तहको चुनावबारे संविधानसँग बाजिएका सबै कानुन संशोधन गर्न कानुनविदको सुझाव। गठबन्धन सरकारले पालिकाको चुनाव सार्ने बहानाबाजी खोजिरहेको एमालेको आरोप। त्रिभुवन विश्वविद्यालयका सबै क्याम्पसमा पर्सिदेखि अनलाइन कक्षा सञ्चालन हुने, परीक्षा पनि अनलाइनबाट गर्ने गरी कार्यविधि बनाउन निर्देशन। श्रीलङ्कामा आर्थिक सङ्कट गहिरेसँगै महँगीले रेकर्ड बनायो। लाखौं परिवार भोकमरीमा पर्न सक्ने जोखिम। र नेपाल पुलिस क्लबलाई हराउँदै मनाङ मर्स्याङ्दी क्लब आहा रारा गोल्ड कपको सेमिफाइनलमा 2वटा मैत्रीपूर्ण खेलको लागि मरिससको फुटबल टोली भोलि नेपाल आइपुग्ने। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै हामी अर्जुन पोखरेल र मदन पौड्याल पनि बिदा हुन्छौँ। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो वडामा सम्पर्क गर्नुहोला। नमस्कार।